लामो समयको अवरोधपछि खुलेको प्रतिनिधि सभाको बैठक नारायण काजी श्रेष्ठको चित्त बुझ्दो जवाब आएन भन्दै एमाले फेरि पनि गर्यो अवरोध। एमालेको नाराबाजी पछि संसद बैठक स्थगित गरियो। गृह मन्त्री र अर्थमन्त्री पनि सुन तस्करीमा संलग्न भएको आशंका छ, छानबिन होस् भन्दै एमालेका सांसद महेश बर्तौलाको माग। अदालतले अनुसन्धान गर्नु भनेको भोलिपल्ट पूर्व प्रधानमन्त्री माधव नेपाललाई किन विदेश जान दिइयो? एक अर्कासँग बाँच्नै नसक्ने गरी नेताहरू भेटिरहेका छन्, यसमा गम्भीर आशंका भएको रवि लामिछानेको तर्क। बार्गेनिङका लागि केही नेताहरू मिलेर संसदलाई बन्धक बनाउन नपाइने लामिछानेको भनाई। तीन दलले निर्णय गरेपछि हामी लुरु पछि लाग्नु पर्ने हो र भन्दै राजेन्द्र लिङदेनको प्रश्न। भारतको दबावपछि मात्रै सुन तस्कर पक्राउ परेको सांसद सुभालको दाबी। सिआइबीले नै सुन तस्करीको अनुसन्धान निष्कर्षमा पुर्याउँछ, अर्को समिति आवश्यक नभएको गृह मन्त्री नारायण काजी श्रेष्ठको भनाई। पहिला सरकार चलाउँदा त्यसो गरिएको थियो र भन्दै रवि लामिछानेलाई गृह मन्त्री नारायण काजी श्रेष्ठको भनाई। ललिता निवास प्रकरणमा सर्वोच्च आदेश थप आधार हो, जुनसुकै पार्टीको भए पनि तथ्य र प्रमाण भएदेखि नछाड्ने गृह मन्त्रीको आश्वासन। संसद विघटन वा अवरोध गर्ने थलो नभएको एमालेलाई गृह मन्त्रीको जवाफ। 33 किलो सुन प्रकरणमा छानबिन आयोग त छान्नुस्, एक तोला पनि भेटिएन भन्दै एमाले प्रति विश्व प्रकाश शर्माको कटाक्ष। प्रतिपक्षले डिस्टर्ब मात्र गर्ने होइन, सरकारलाई धन्यवाद दिनुपर्छ भन्दै माओवादीका नेता देवेन्द्र पौडेलको भनाई। सरकारले 15 करोड थान सिक्का टकमरी गर्न राष्ट्र ब्याङ्कलाई दियो स्वीकृति। कांग्रेस समावेशिताको पक्षमा रहेको कांग्रेस सभापति शेरबहादुर देउवाको भनाई। सिद्धान्त र विचार भन्दा माथि देश मान्ने पार्टी कांग्रेस नभएको गगन थापाको तर्क। सर्वोच्चले माग्यो राष्ट्रपतिको उपचार खर्च बेहोर्ने सरकारी निर्णय। सरकार र गौर हत्याकाण्ड पीडित बीच सहमति। सरकारले दिएको विभूषण नबेच्न महावीर पुनलाई गृह मन्त्रालयको आग्रह। जनतामाथि डोजर चलाएर परियोजना बनाउन खोजे अवरोध हुने सिके राउतको चेतावनी। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखराका शैक्षिक संस्था 3 दिन बन्द गरियो। बाढी पहिरो बारे हाई अलर्टमा रहेर काम गर्न देशभरका प्रहरी युनिटमा सर्कुलर। मनोहरा खोलाको पुलमा अड्किएका राईको सकुशल उद्धार गरियो। देशभर कुन कुन सडक अवरुद्ध रहेका छन् बुझेर मात्र यात्रा गर्न आग्रह। धनुषामा बाढीले बगाउँदा 1 जनाको मृत्यु, 2 जना बेपत्ता। रोल्पा बस दुर्घटना अपडेट, 4 जनाको मृत्यु, 18 जना घाइते। मकवानपुर पहिरो अपडेट, बेपत्ता भएका 1 जनाको जीवितै उद्धार गरियो, अझै 5 जना बेपत्ता। 6 दिन बित्दा पनि फेला परेनन् अस्तु सेलाउन देवघाट गएका युवा र कोभिड पछि नियमित उडान गर्दै चाइना इस्टर्न। दर्शक महानुभाव नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चपागाई। आज मिति विक्रम सम्म 2080 साउन महिनाको 24 गते बुधबार, इस्वीसम्म 2023 अगस्त 9 तारिक। यसै गरी आज अधिक साउन कृष्ण नवमी तिथिसँगै अन्तर्राष्ट्रिय आदिवासी दिवस, राष्ट्रिय भू संरक्षण दिवस पनि रहेको छ। दर्शक महानुभाव सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भनाई। लामो वार्तापछि केही समयको लागि सहमति भएर खुलेको प्रतिनिधि सभाको बैठकमा विभिन्न नेताहरूको टीका टिप्पणी के कस्तो रह्यो त? गृह मन्त्री नारायण काजी श्रेष्ठले दिएको जवाब। देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको अविरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त? शुभ बिहानीसँगै सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ त? हामी प्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। सकेसम्म छोटकरीमा भए पनि देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचार सुरु गरौं। एमालेको नाराबाजी पछि संसद बैठक स्थगित भएको प्रसंगबाट। नेकपा एमाले फेरि अवरोध गरेपछि हिजोको पनि संसद बैठक स्थगित भएको छ। उपप्रधान तथा गृह मन्त्री नारायण काजी श्रेष्ठको जवाफमा चित्त नबुझाएर एमाले संसद अवरोध गरेपछि बैठक स्थगित भएको छ। बैठक आज दिउँसो 1 बजे बस्नेछ। एमाले सुन प्रकरणमा उच्च स्तरीय छानबिन समितिको माग गर्दै आइरहेको छ, तर गृह मन्त्रीले सिआइबीको अनुसन्धानमा शंका रहे नयाँ सिराबाट जान सकिने बताएका थिए। उनले भने सुन काण्डमा संसदीय समिति बनाएको पनि हेर्यौं, त्यसको प्रतिवेदनको
कुनै कार्यान्वयन भएन। सरकारले छानबिन समिति बनायो, त्यसले 33 किलो सुन त के 1 ग्राम पनि पत्ता लगाउन सकेन। त्यसकारण उच्च स्तरीय छानबिन समिति बनाएर हुन्छ के राज्यको संयन्त्रलाई जिम्मा दिएपछि त्यसमा विश्वास गर्नुपर्छ। तर गृह मन्त्रीको जवाबपछि प्रतिनिधि सभाको बैठकमा बोल्दै एमालेका सचेतक महेश बर्तौलाले उठेको विषय भन्दा बाहिर गएर अभिव्यक्ति दिएको बताएका छन्। उनले संसद सरकारको कारणले अवरोध भएको दाबी गर्दै गृह मन्त्रीले एमाले प्रति आरोप लगाउन खोजेको पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले ललिता निवास प्रकरणमा अनुसन्धान गर्न अदालतले आदेश दिएको भोलिपल्टै पूर्व प्रधानमन्त्री तथा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई विदेश जान किन दिएको भनेर प्रश्न उठाएका छन्। त्यही प्रकरणमा बहालवाला सचिवलाई जहाजबाट कठालो समातेर ल्याइएको भन्दै लामिछानेले माधव नेपाललाई विदेश जान दिनु विभेद भएको बताएका छन्। लामिछानेले 3 शीर्ष नेताहरूको निरन्तर छलफल प्रति आशंका व्यक्त गरेका छन्। संसद बैठकमा मंगलबार बोल्दै उनले बार्गेनिङको गन्ध आएको बताएका छन्। शीर्ष नेताहरूको छलफल हुन्छ, भागभण्डाको कुरा हुन्छ, के मिल्दैन, संसद चल्दैन, तोकिएको समयमा सदन चल्दैन, रातारात बसेर बार्गेनिङ किन गर्न सकिँदैन उनले प्रश्न गरेका छन्। उनले एक अर्काको अनुहार पनि हेर्न नचाहने नेताहरू एक अर्कासँग बाँच्नै नसक्ने गरी भेटिरहेको भन्दै उनले यसमा आफूलाई शंका लागेको बताएका छन्। उनले राज्यका विभिन्न निकायहरू वर्षौंदेखि राजनीतिक हस्तक्षेप गरेर निकम्मा बनाएको पनि बताएका छन्, जसका कारण जनताको विश्वास ती निकायबाट हटेको उनको भनाइ रहेको छ। उनले विमानस्थलबाट बाहिरिएको सुन सिना मंगलमै किन समातियो भन्ने प्रश्न उठाएका छन्। बाटोमा समातेको सुन मालिकसम्म किन पुग्न दिएन? 3 दिनपछि कम्पनीमा छापा मारियो, त्यहाँ पुग्न 3 दिन किन लाग्यो उनको प्रश्न रहेको छ। संसद बैठकको समय तोकिएपछि सो समयमा घण्टी बजाउनु पर्ने बताउँदै घण्टी बजाउनु अगाडि नै के कुरा मिलाउनु पर्ने हो सो मिलाउन पनि आग्रह गरेका छन्। यसैगरी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रमुख 3 दलले पुरै देश र संसदलाई बन्धक बनाएको आरोप लगाएका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा उनले भने 3 दलले जे भन्छन् अरूले त्यही मान्नुपर्ने अवस्था बनाइएको भन्दै विरोध जनाएका छन्। केही दलहरू मिलेर पुरै देशलाई संसदलाई बन्धक बनाउन मिल्छ उनको प्रश्न रहेको छ। तपाईहरू रातरात सल्लाह गर्ने 3वटा दलले निर्णय गर्यो भनेपछि हामी लुरु पछि लाग्नु पर्ने हो र भन्दै प्रश्न गरेका छन्। उनले सभामुख देवराज घिमिरेलाई 3 दल बसेर निर्णय गर्नुपर्ने गैर संवैधानिक अभ्यास संसदमा कसरी भइरहेको छ भन्दै प्रश्न गरेका छन्। 3 दलले संसदीय समितिको सभापति भागभण्डा गरेको प्रति पनि लिङ्गदेनको आपत्ति रहेको छ। संसदको अवरोध खुलाउने विषयमा छलफल गर्न सोमबार नेपाली कांग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रका शीर्ष नेताहरू बैठकमा बसेका थिए। त्यस क्रममा संसदीय विषयगत समितिको सभापतिमा समेत दलहरूले भागभण्डा मिलाएका छन्। तर त्यस्तो भागभण्डामा संसदको 4थो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र 5औं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई समेटिएको छैन। अहिले संसदको संरचना कसैलाई निषेध गरेर जाने खालको नभएको भन्दै लिङ्गदेनले यस्ता गतिविधि आफूहरूलाई स्वीकार्य नहुने पनि चेतावनी दिएका छन्। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले भारतको दबावपछि मात्रै 100 किलो सुन तस्करीमा संलग्नहरू पक्राउ परेको दाबी गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै उनले 27 पटकसम्म सुन तस्करी हुँदा किन पक्राउ परेनन् भन्दै सरकारलाई प्रश्न गरेका छन्। 27औं पटकसम्म सुन तस्करी पक्राउमा किन परेनन्? के तस्करीमा सरकारको संलग्नता छैन? र उनले भने सुन तस्करी बारे भारतीय पक्षले प्रधानमन्त्री पुष्पकमल दाहाललाई दबाब दिएपछि मात्रै 28औं पटकमा पक्राउ परेको हो। प्रचण्डलाई पनि यसबारे संसदमा स्पष्ट पार्न जरुरी रहेको छ। सांसद सुवालले नेपालको उखु खेती र उखु मिल ध्वस्त पारी 50,000 टन चिनी भारतबाट आयात गरिएको उल्लेख गर्दै प्रधानमन्त्री र मन्त्रीहरूसँग समेत संसदले स्पष्टीकरण लिनुपर्ने बताएका छन्। उपप्रधान एवं गृह मन्त्री नारायण काजी श्रेष्ठले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो CIB को अन्तिम प्रतिवेदन नआएसम्म सुन तस्करी छानबिन प्रकरणमा उच्च स्तरीय छानबिन समिति आवश्यक नपर्ने बताएका छन्। सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै उनले CIB ले 35 दिनभित्र तार्किक निष्कर्षमा पुर्याउने दाबी पनि गरेका छन्। श्रेष्ठले भेप मार्फत सुन तस्करीमा तथ्य प्रमाणले दोषी देखिएका कसैलाई नछाड्ने बताएका छन्। सांसदहरूले उठाएको प्रश्नको हिजो मंगलबार संसदमा जवाब दिने क्रममा उनले
उनले माओवादी वा जुनसुकै दलको भए पनि दोषीलाई नछाड्ने दाबी गरेका छन्। पूर्व गृहमन्त्री समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले भेपको फाइल गृहमन्त्रीकै टेबलमा भन्दै प्रश्न गरेका थिए। गृहमन्त्री श्रेष्ठले लामिछानेलाई प्रति प्रश्न गरेका छन्। मेरो मित्रले भेपको फाइल त गृहमन्त्रीको टेबलमा छ नि भन्नुभयो। उनले अघि भने होइन, पहिला सरकार चलाउँदा त्यसो गर्ने गरिएको थियो र सिआइबीले गरेको अनुसन्धान पहिला मेरो टेबलमा ल्याऊ अनि मैले जे भन्छु त्यो गर भन्ने चलन थियो र उनले प्रश्न गरेका छन्। हामी त्यसो गर्दैनौं। सिआइबीलाई अनुसन्धान गर्न र जे तथ्य प्रमाणले देखाउँछ त्यसको आधारमा अभियोजन प्रक्रियामा जान भनेको बताएका छन्। श्रेष्ठले ललिता निवास प्रकरणमा थप अनुसन्धानको लागि अदालतको आदेशले आधार दिएको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा एमाले उठाएको प्रश्नको जवाब दिँदै उनले भने, हामीले अहिले अनुसन्धान प्रक्रिया पूरा गरेका छैनौं, हामीले अभियोजनको प्रक्रियामा गइसकेका छैनौं, अहिले सिआइबीले अनुसन्धान गरिरहेका छौं। उनले अनुसन्धान प्रक्रियामा जे देखिन्छ त्यही अभियोजनको प्रक्रियामा लैजान सिआइबीलाई निर्देशन दिएको पनि बताएका छन्। उनले भनेको मान्छेलाई तान्ने, कसलाई छोड दिने हामी गर्दैनौं, हामी कानूनलाई लागू गर्छौं, प्रमाणको आधारमा अघि बढ्छौं। माओवादी वा अन्य जुन पार्टीको भए पनि अनुसन्धानले दोषी देखिए कारबाही गरेरै छाड्छौं। यस्तै भुटानी शरणार्थी प्रकरणमा पनि अनुसन्धान जारी रहेकाले दोषी जहाँसम्म भए पनि पुग्ने उनको दाबी रहेको छ। नेपाली कांग्रेसका महामन्त्री एवं प्रतिनिधि सभा सदस्य विश्वप्रकाश शर्माले 100 किलो अवैध सुन त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बाहिरिनुमा सरकारको कमजोरी भएको बताएका छन्। हिजो मंगलबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले सरकारको एउटा हातले गरेको कमजोरीलाई सिना मंगलमा राजस्व अनुसन्धानले सच्याएको बताएका छन्। छानबिन आयोगको विषयमा प्रतिपक्षले उठाएको विषयमा आफूहरू छलफलमै रहेको पनि बताएका छन्। उक्त प्रकरणमा 100 किलो सुन भेटिएको स्मरण गराउँदै उनले 33 किलो सुनको प्रकरणमा 1 तोला समेत नभेटिएको पनि स्मरण गराएका छन्। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले राज्यका स्थापित निकायको काममाथि अविश्वास नगर्न प्रमुख प्रतिपक्ष नेकपा एमालेलाई आग्रह गरेका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै उनले सुन तस्करी प्रकरणमा राज्यका स्थापित निकायले अनुसन्धान गरिरहेकाले त्यसलाई सहयोग गर्नुपर्ने बताएका छन्। नेपाल सरकारले निष्पक्षतापूर्वक संविधानमा व्यवस्था गरिएका निकायहरूलाई सक्रिय बनाएर भ्रष्टाचार अनियमिततामा छानबिन अगाडि बढाइरहेको छ। प्रतिपक्षले सरकारलाई धन्यवाद दिनुपर्छ। सांसद पौडेलले सुन तस्करी प्रकरणमा राज्यकै निकायबाट अनुसन्धान अगाडि बढाउन दिन र चित्त नबुझे प्रश्न गर्न पनि एमालेलाई आग्रह गरेका छन्। सरकारले 5 रुपैयाँका दरले 15 करोड थान सिक्का टकमरी गर्न धातुबाट सिक्का बनाउन नेपाल राष्ट्र बैंकलाई स्वीकृति दिने निर्णय गरेको छ। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकले सो निर्णय गरेको सरकारकी प्रवक्ता समेत रहेकी संचार मन्त्री रेखा शर्माले जानकारी दिएकी हुन्। शर्माका अनुसार बैठकले राष्ट्रिय साइबर सुरक्षा नीति 2080 स्वीकृत गर्ने निर्णय पनि गरेको छ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले समावेशी संविधान बनाउने नेतृत्व गर्ने कांग्रेस समावेशिताको पक्षमा रहेको बताएका छन्। उनले नेपाल प्राकृतिक रूपमा मात्रै नभएर जात जाति भाषा भाषी र संस्कृतिका आधारमा पनि विविधता युक्त भएको बताएका छन्। नेपाल लोकतान्त्रिक आदिवासी जनजाति महासंघले 29औं विश्व आदिवासी दिवसको सन्दर्भमा गरेको कार्यक्रममा सभापति देउवाले आदिवासी जनजाति समुदायका विभिन्न झाँकीहरू हेरेपछि आफूलाई नेपाल निकै सुन्दर रहेको अनुभूति भएको पनि बताएका छन्। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले विचारमाथि देश मान्ने पार्टी कांग्रेस नभएको बताएका छन्। 29औं विश्व आदिवासी दिवसको अवसरमा काठमाडौँमा बोल्ने क्रममा थापाले भने, सिद्धान्त र विचार भन्दा माथि देश भन्नेवाला पार्टी हामी होइनौं। कांग्रेस पार्टी विचारले डोर्याउँछ, विचारमा प्रष्ट भयौं भने कांग्रेसमा प्रष्ट हुन्छौं। बोल्न मन लागेको कुरा बोल्न पाउने, लेख्न मन लागेको कुरा लेख्न पाउनुको साथै नागरिकले भातृभाषाको पनि अधिकार प्रयोग गर्न पाउनु पर्ने उनको तर्क रहेको छ। वर्तमान संविधान सम्पूर्ण रूपमा पर्याप्त नरहेकाले यसैबाट सुधार खोज्दै जानुपर्ने उनको भनाइ रहेको छ। संविधान बनाउँदै गर्दा छुट्नै नहुने कतिपय विषयहरू ओझेलमा परेको पनि थापाको दाबी रहेको छ। सर्वोच्च अदालतले राष्ट्रपति रामचन्द्र पौडेलको उपचार खर्चका विषयमा सचिवालयले जारी गरेको विज्ञप्ति र उपचार खर्च दिने सरकारको निर्णय झिकाउने आदेश दिएको छ। गत 14 साउनमा न्यायाधीश अनिल कुमार सिन्हाको इजलासले उपचार खर्च सम्बन्धमा राष्ट्रपतिको स्वकीय सचिवालयबाट जारी प्रेस नोट, अर्थ मन्त्रालयलाई परराष्ट्र मन्त्रालयले लेखेको पत्र र अर्थ मन्त्रालयले स्वास्थ्य उपचार लागतको खर्चका लागि दिएको सहमतिको माग गरेको छ। छातीमा समस्या देखिएपछि राष्ट्रपति पौडेललाई 6 वैशाखमा भारतको
नयाँ दिल्ली स्थित अस्पतालमा भर्ना गरिएको थियो। उपचार पूरा भएपछि उनी 17 वैशाखमा स्वदेश फर्किएका थिए। स्वदेश फर्किएसँगै राष्ट्रपति पौडेलको प्रेस संयोजक खिला कार्कीले विज्ञप्ति जारी गरी उपचार खर्च राष्ट्रपति पौडेल आफैले तिर्न चाहेको भन्दै विज्ञप्ति जारी गरेका थिए। तर 12 असारमा बसेको मन्त्री परिषद बैठकले राष्ट्रपतिको उपचार खर्च बेहोर्ने निर्णय गरेको थियो। मन्त्री परिषदको निर्णयको आधारमा परराष्ट्र मन्त्रालयले अर्थ मन्त्रालयसँग रकम माग गरेको थियो र अर्थ मन्त्रालयले रकम निकासा गरेको थियो। अधिवक्ता विष्णु कुमार गिरीले राष्ट्रपति पौडेलको उपचार खर्च बेहोर्ने सरकारको निर्णय बदरको माग गर्दै रिट दायर गरेका थिए। सरकार र गौर हत्याकाण्डका पीडित संघर्ष समिति बीच 5 बुँदे सहमति भएको छ। गौर हत्याकाण्डको छानबिन र कारबाहीको माग सहित आन्दोलनरत समितिले सहमतिसँगै आन्दोलनका कार्यक्रम स्थगित गरेको गृह मन्त्रालयका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिएका छन्। संघर्ष समितिका अध्यक्ष रूपसागर देवी उपाध्याय र गृह मन्त्रालय बीच हिजो मंगलबार सहमति भएको हो। मन्त्रालयका तर्फबाट सहसचिव एवं प्रवक्ता भट्टराई र संघर्ष समितिका अध्यक्ष उपाध्यायले सहमति पत्रमा हस्ताक्षर गरेको जानकारी प्राप्त भएको छ। सहमति पत्र अनुसार गौर घटनाको विषयमा दर्ता भएको जायरी समितिलाई छानबिन र अनुसन्धान गरी तथ्य र प्रमाणको आधारमा दोषीलाई कारबाहीको प्रक्रिया अघि बढाउने भनिएको छ। त्यस्तै यस घटनामा मृत्युवरण गरेर शहीद घोषणा गरिएका व्यक्तिको विवरण नेपाल राजपत्रमा प्रकाशन गर्ने र छुटेकालाई शहीद घोषणा गर्ने प्रक्रिया अघि बढाउने सहमति भएको छ। रौतहटमा शहीद स्मारक स्तम्भ निर्माणको प्रक्रिया चालु आर्थिक वर्षमा अघि बढाउने, घाइते भएका उपचाररत व्यक्तिलाई उपचारका लागि उचित प्रबन्ध तथा आर्थिक सहायता उपलब्ध गराउने सहमति भएको छ। गृह मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रका प्रमुख महावीर पुनलाई सरकारले दिएको विभूषण लिलामीमा नराख्न आग्रह गरेको छ। मन्त्रालयले पुनलाई एक जानकारी पत्र पठाएर नेपाल सरकारले दिएको मान पदवी उज्जवल कीर्तियम राष्ट्रदीप द्वितीय श्रेणी न्यूनतम मूल्य समेत उल्लेख गरेर बिक्रीका लागि लिलामीमा राखिएको विषय सामाजिक सञ्जालमा सार्वजनिक भएकाले त्यसो नगर्न आग्रह गरिएको छ। कुनै नेपाली र विदेशीलाई दिएको मान पदवी र विभूषण कसैलाई बिक्री गरेमा, बन्दकी राखेमा वा मर्यादा विपरीत हुने गरी प्रयोग गरेमा सरकारले विभूषण रद्द गर्ने विषय पनि स्मरण गराएको छ। यसरी विभूषण नै रद्द भएपछि पाउने व्यक्तिको नाम समेत रद्द गरेर सर्वसाधारणको जानकारीको लागि सूचना प्रकाशन हुने विषय पनि गृह मन्त्रालयले प्रष्ट पारेको छ। महावीर पुन जस्तो प्रतिष्ठित र सम्मानित व्यक्तिबाट कुनै गैर कानुनी कार्य नहुनेमा मन्त्रालय विश्वस्त रहेको पनि पत्रमा उल्लेख रहेको छ। जनमत पार्टीका अध्यक्ष तथा सांसद डाक्टर चन्द्रकान्त राउतले जनतामाथि डोजर चलाएर परियोजना बनाउन नहुने तर्क गरेका छन्। हिजो मंगलबार प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा अध्यक्ष राउतले विद्युत उत्पादक व्यवसायीहरूसँग पैसा छ भन्दैमा जनतालाई पेलेर जलविद्युतका परियोजना बनाउन दिन नहुने बताएका छन्। उनले सरकारले जनतालाई पेलेर जलविद्युत परियोजनाहरू निजी क्षेत्रलाई दिए सांसदहरूले नै अवरोध गर्ने बताएका छन्। राउतले कुनै पनि विकास जनताको लागि गर्ने भएकाले जनताको पक्षमा हुनुपर्ने उल्लेख पनि गरेका छन्। उनले विकास जनता र प्राकृतिक संरचना मास्ने गरी कुनै पनि परियोजनाहरू आउन नहुने तर्क दिएका छन्। आँखा पाक्ने रोगको संक्रमण बढ्दै गएपछि पोखरा महानगरपालिका क्षेत्रका शैक्षिक संस्था आजदेखि 3 दिनका लागि बन्द भएका छन्। आँखा पाक्ने रोगको संक्रमणलाई रोक्न मेयरको अध्यक्षतामा सरोकारवाला सहितको बैठकले महानगर भित्रका सामुदायिक संस्थागत मन्टेश्वरी सम्पूर्ण शैक्षिक संस्था 3 दिन बन्द गर्ने निर्णय गरेको छ। वर्षे हिउँदे स्थानीय विधाबाट कट्टी हुने गरी 24 गतेदेखि 26 गतेसम्म शैक्षिक संस्था विधा दिने निर्णय भएको महानगरको शिक्षा महाशाखाका वरिष्ठ शिक्षा अधिकृत बद्रीनाथ सुवेदीले जानकारी दिएका छन्। विद्यार्थीहरूलाई सुरक्षित रूपमा घरमा बस्न र अभिभावकलाई पनि संक्रमणबाट बच्न सूचनामूलक सन्देश सम्प्रेषण गर्न पनि महानगरले अनुरोध गरेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको निर्देशन लगतै नेपाल प्रहरी प्रधान कार्यालयले देशभरका 77 वटै जिल्ला तथा मातहतका प्रहरी युनिटलाई विपद व्यवस्थापन, खोज तथा उद्धार लगायतका कार्यमा चुस्त रूपमा लाग्न सर्कुलर पठाएको छ। प्रहरी महानिरीक्षक वसन्त बहादुर कुँवरले हिजो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डबाट निर्देशन आए लगतै मातहतका सबै युनिटहरूमा सर्कुलर जारी गरिएको जानकारी दिएका छन्। उनका अनुसार विभिन्न जिल्लामा बाढी पहिरोले धनजानको क्षति भएको र केही मानिस बेपत्ता
भएको जानकारी आएको बताउँदै प्रभावित क्षेत्रमा खोज तथा उद्धारमा प्रहरी टोली सक्रियताका साथ लागिरहेको छ। खोज तथा उद्धार लगायतका विपद व्यवस्थापनमा कुनै कमी हुन नदिन र नागरिकको जीव ज्यान जोगाउने कार्यालय पहिलो प्राथमिकतामा राख्न भनेर मातहतका प्रहरी कार्यालयमा सर्कुलर पठाइसकेका छौं। घटनास्थलमा खोजी तथा उद्धार कार्य जारी रहेको छ। सावधानी सचेतनाका विषयमा पनि सचेत गराइएको छ। उनले भने हिजो बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रहरी महानिरीक्षक कुँवरलाई वर्षायाममा प्राकृतिक प्रकोपबाट हुन सक्ने सम्भावित क्षति प्रति सचेत हुँदै विपद व्यवस्थापनको पूर्व तयारी प्रभावकारी बनाउन निर्देशन दिएका थिए। उनले खोज उद्धार राहत र पुनर्स्थापनाका काममा सक्रिय हुन पनि निर्देशन दिएका थिए। मनोहरा खोलाको पुलमा अड्किएका एक व्यक्तिको उद्धार गरिएको छ। सशस्त्र प्रहरीले हिजो खोटाङको बतासे गाउँपालिका 1 का 51 वर्षीय किरण राईको सकुशल उद्धार गरेको छ। खोलामा आएको बाढीका कारण उनी पुलको बीच भागमा रहेको पिल्लर माथिको स्ल्याबमा अड्किएका थिए। निरन्तरको वर्षाका कारण आएको बाढीका कारण काठमाडौँ उपत्यकाका विभिन्न क्षेत्र प्रभावित बनेका छन्। अविरल वर्षसँगै नदीहरूमा आएको बाढीले धनुषामा 3 जनालाई बगाएको छ, जसमध्ये 1 जनाको मृत्यु भएको छ। खोलाले बगाउँदा मिथिला नगरपालिका 2 अनन्तपुरका 16 वर्षीय अजय यादवको मृत्यु भएको छ। खोला तर्ने क्रममा लडेपछि बाढीले उनलाई बगाएको थियो। स्थानीयले उद्धार गरी अस्पताल लग्ने क्रममा उनको मृत्यु भएको प्रहरीले जानकारी दिएको छ। यस्तै धनुषा सिराहा जोड्ने कमला नदीमा आएको बाढीले पनि 2 जनालाई बगाएको छ। गणेशमान चारनाथ नगरपालिका 7 का 35 वर्षीय साजन परियार र उनकी श्रीमती 30 वर्षीय माया परियारलाई कमला नदीको बाढीले बगाएको जिल्ला प्रहरी कार्यालय धनुषाले जानकारी दिएको छ। स्थानीयका अनुसार उनीहरू नदीमै दाउरा टिपेर घर फर्कँदै गर्दा बाढी आएपछि बगाएको जानकारी प्राप्त भएको छ। उनीहरूको उद्धारका लागि प्रहरीले खोजी कार्य जारी राखेको छ। रोल्पामा बस दुर्घटना हुँदा मृत्यु हुनेको संख्या 4 पुगेको छ भने 18 जना घाइते भएका छन्। हिजो बिहान रोल्पाको बागमाराबाट दाङ घोराइका लागि छुटेको ना 5 ख 2612 नम्बरको बस सहित मार्ग अन्तर्गत त्रिवेणी गाउँपालिका 7 स्थित रिचितिला नजिक दुर्घटनामा परेको हो। बस सडकबाट करिब 100 मिटर तल खसेको छ। बस दुर्घटनामा परि रोल्पाको माडी गाउँपालिका 2 बस्ने 21 वर्षीय प्रकाश बाँठा, माडी गाउँपालिका 4 का 50 वर्षीय गोर्खे डाँगी र उनकी 50 वर्षीय श्रीमती हस्त डाँगी तथा परिवर्तन गाउँपालिका 3 का 46 वर्षीय भक्तबहादुर विकाको ज्यान गएको प्रहरीले जानकारी दिएको छ। यस्तै बस दुर्घटनामा घाइते भएकाहरूको उद्धार गरी उपचारका लागि दाङ पठाइएको पनि प्रहरीले जानकारी दिएको छ। अविरल वर्षात पछिको पहिरोले घर बगाउँदा बेपत्ता भएका 6 जना मध्ये 1 जनाको जीवितै उद्धार गरिएको छ। मकवानपुरको बागमती गाउँपालिका 5 सिक्रे दोबानमा पहिरोले अक्कलबहादुर स्याङतानको घर बगाउँदा बेपत्ता भएका 19 वर्षीय पासाङ घिसिङको करिब 12 घण्टापछि स्थानीयले हिजो जीवितै उद्धार गरेका छन्। पहिरोले बगाएको घरभन्दा करिब 4 किलोमिटर तल बागमती खोला किनार बगेरीमा पासाङलाई फेला पारिएको स्थानीयवासी शेरबहादुर माझीले जानकारी दिएका छन्। घिसिङको शरीरभरि घाउचोट लागेको छ। स्थानीयवासीले उनलाई बिस्कुट र जुस खान दिएका थिए। उनी बोल्न सक्ने अवस्थामा रहेका छन्। स्थानीयवासीले उपचारको निम्ति उनलाई स्थानीय स्वास्थ्य चौकीमा लगेका छन्। सिन्धोली हरिहरपुर एक घर भएका घिसिङ अक्कलबहादुरको घरमा सोमबार पाहुना लाग्न आएका थिए। मंगलबार बिहान 4 बजेतिर गएको पहिरोले अक्कलबहादुरको घर बगाएको थियो। पहिरोले पुरिएको अवस्थामा अक्कलबहादुरकी पत्नी 55 वर्षीय शान्ति मायाको उद्धार गरिएको थियो। स्थानीय चौकीमा ल्याएर उपचार गर्ने क्रममा उनको मृत्यु भएको थियो। समाचार संकलन गर्दै को समय अवधिसम्म पहिरोमा परि अझै 5 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 50 वर्षीय अक्कलबहादुर स्याङतान, उनकी छोरी 22 वर्षीय शिला पहरी, पहरीका पति अन्दाजी 25 वर्षीय जीवन पहरी, पहरीका छोरा अन्दाजी 4 वर्षका मिलन र करिब 1.5 वर्षीय दिव्य पहरी रहेको बुझिएको छ। अस्तु सेलाउन देवघाट पुगेका 1 जना युवा नारायणी नदीमा बगेर बेपत्ता भएको 6 दिन पुग्दा समेत भेटिन सकेका छैनन्। दाङ तुलसीपुर उपमहानगरपालिका 12 कौवापुरका 32 वर्षीय लोकेन्द्र भूषाल शुक्रबार बिहान नारायणी नदीले बगाएपछि बेपत्ता भएका छन्। कौवापुरकै मामाका छोरा 32 वर्षकै रेमन्त बस्नेतको सवारी दुर्घटनामा मृत्यु भएपछि उनको मोक्ष प्राप्तिका लागि देवघाटमा अस्तु सेलाउन भनेर लोकेन्द्र साउन 18 गते बेलुका तुलसीपुरबाट एक्लै देवघाट गएका थिए। लोकेन्द्र
पछाडि फर्किएर अस्तु सेलाउँदै गर्दा नारायणी नदीमा बगेर बेपत्ता भएको एकजना प्रत्यक्षदर्शीले बताएका थिए। नदीको डिलमा मोबाइल, पर्स, नगद र लत्ता कपडा लगायतका सामग्री राखेर लोकेन्द्र अस्तु सेलाउन दुई नदी मिसिने दोभानमा पुगेका थिए। लोकेन्द्र रेवन्तको अस्तु सेलाउन भनेर घरबाट एक्लै त्यहाँ पुगे पनि दाङकै अन्य व्यक्तिहरू साउन 18 गते देवघाटमा गएका थिए। उनीहरूले पनि लोकेन्द्र बगेको प्रत्यक्ष देखे पनि नारायणी उर्लिएका कारण कसैको केही जोड नचलेको बताएका थिए। बेपत्ता लोकेन्द्रको खोजी नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली आर्मीका साथै गोताखोरहरू समेतले 6 दिनसम्म खोजी गर्दा पनि फेला पार्न नसकेको जानकारी प्राप्त भएको छ। चाइना इस्टर्नले कुनमिङ काठमाडौँ फेरि नियमित उडान गर्ने भएको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आगामी सोमबार अगस्त 14 देखि सातामा एक दिन उडान गर्ने भएको छ। एयरलाइन्सले कोभिड अघि सातामा 7 वटै उडान गर्दै आएको थियो। कोभिड नियन्त्रणमा आएपछि भने एयरलाइन्सले कार्गो उडान मात्रै गर्दै आएको प्राधिकरणले जानकारी दिएको छ। यससँगै नेपाल चीन दुईतर्फी उडान गर्ने वायु सेवाको संख्या 6 पुगेको छ। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।